आज म यहाँहरूलाई सेलरोटी बनाएर देखाउने छु। सेलरोटीको लागि चाहिने सामानहरू, यो मैले राति नै भिजाएर राखेको चामल हो, चिनी, घिउ, यो चाहिँ मैले योभन्दा पहिलाको एपिसोडमा मैले बनाएर राखिसकेको छु, यहाँहरूले हेर्नुहोला। सेलरोटीको लागि यस्तो भाँडा चाहिन्छ एउटा, यो भित्र राखेर यसरी यो यहाँ पुवाल भएको। यहाँहरूसँग यस्तो भाँडा उपलब्ध छैन भनेदेखि यो बोतलको काटेर यसरी बनाए पनि हुन्छ। यहाँहरूले यो चाहिँ सेल पकाउने भाँडा हो, बिचमा अलिकति उठेको छ, स्पेसली सेल पकाउन भनेर नै बनाएको भाँडा हो यो। यो चाहिँ मैले आधा केजी चामल लिएकी हुँ। घिउ अलिकति र चिनी चाहिने जति, आफूलाई कति गुलियो मन लाग्छ। र यसमा थोरै मैले पानी राख्दैछु। ग्राइन्डर मिक्सरमा अब यसलाई मिक्स गर्छु म। मैले यो ग्राइन्डर मिक्सरमा सबै पिसिसकेँ र म भाँडामा खनाउँदैछु यसलाई। र भाँडामा खनाइसकेपछि 20 मिनट जति त्यतिकै यसलाई छोडिदिउँ। 20 मिनटपछि हेर्दाखेरि अलिकति बाक्लो भएर आउँछ यो। र मैले यसलाई डाडुले मजाले फिटिसकेपछि यसलाई बनाउनको लागि म तयारी गर्दैछु। यदि हल्का पातलो भयो भनेदेखि चाहिँ थोरै चामलको पिठो यहाँहरूले थप्नुभए हुन्छ, अलिकति बाक्लो भएर आउँछ। र डाडुले बेसरी फिट्ने, हातले फिट्नु भयो भने अझ राम्रो हुन्छ, तर मैले चाहिँ आज डाडुले फिट्दैछु। मैले यसमा घिउ राखेँ। अब अलिकति तातो नै हुनुपर्छ सेल रोटीको लागि, मजाले नै तातिनुपर्छ घिउ। यो सेल पल्टाउनको लागि मैले यो चाहिँ चपस्टिक लिएकी हुँ। यसले एकदमै सजिलोसँग सेल पल्टिन्छ र निकाल्नको लागि पनि सजिलो हुन्छ।